अब म चाहिँ यो एक्सप्लेन गर्न गइरहेको छु हैन। सुरुमा यो भिडियो सुरुदेखि हेर्दै जाउँ। सो त्यस पछाडि म एक्सप्लेन गर्दै जान्छु है। मार्केट कन्डिसन चाहिँ रेन्जिङ छ है, हजुरले देख्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्डहरू चाहिँ यसरी फ्ल्याट छ है। अनि चाहिँ मेजर चाहिँ रेन्जिङ नै हो, तर माइनर चाहिँ अप है, माइनर अप गइरहेको छ। सो हेरौँ अब। यहाँ चाहिँ मैले के अरे फिबोनाची लाइन बनाइसकेको छु। 261.8 फिबोनाची लेभल चाहिँ एकदम स्ट्रङ लेभल हुन्छ। यहाँबाट चाहिँ के भन्छ मार्केट रिभर्स हुने चान्सेस चाहिँ एकदम धेरै हुन्छ हैन। अनि त्यसबाट मैले यो क्यान्डल चाहिँ जज गरिरहेको छु अब के हुन लागिरहेछ भनेर। सो यो अब कसरी सकिन्छ त्यही अनुसारले म ट्रेड लिन्छु। यसले चाहिँ डोजी बनायो हैन। डोजी बनाइसके पछाडि अफकोर्स यो चाहिँ एउटा लेभल छ, लेभलको यो चाहिँ एउटा रेजिस्टेन्स लेभल भयो हैन। अनि यो लेभलमा चाहिँ अब यसरी फेक ब्रेकआउट बनाइरहेको छ यसले चाहिँ। यो फेक ब्रेकआउट हो। डोजी भनिसके पछाडि चाहिँ मैले रिजेक्सनहरूको वेट नगरिकन चाहिँ मैले यसलाई डाउनको लागि पुट ट्रेड लोवर ट्रेड लिन सक्थेँ, तर मैले रिजेक्सनको लागि हेरिरहेको छु। सो हेर्दै जाउँ। मलाई थाहा छैन मलाई किन यो मैले यो यहाँ राखिरहेको छु भनेर, तर यो स्योर पुट ट्रेड हो। आई थिङ्क मैले यो ट्रेड मिस गरेँ होला। यो पुट ट्रेड हो, यो पुट ट्रेड। किन भन्दाखेरि यहाँ फेक ब्रेकआउट 261.8 फिबोनाची लेभल भनेको एकदम स्ट्रङ लेभल हो। यसमा यहाँ डोजी बनाएर यसले फेक ब्रेकआउटको साइन देखाइसकेको छ। यसले मैले रिजेक्सनको वेट नगरिकन मैले यहीँ नै पुट ट्रेड गरिसक्नुपर्ने, तर मैले गरिनँ। यो ट्रेड मैले मिस गरेछु। यो ट्रेड गर्दाखेरि चाहिँ एकदम धेरै चिजमा ध्यान दिनुपर्ने भएकोले सबै चिजलाई एकैचोटि नोटिस गर्न चाहिँ सकिँदैन। त्यसको लागि चाहिँ त्यसमा पर्फेक्ट हुनको लागि चाहिँ प्र्याक्टिस नै गर्नुपर्छ धेरै। अब यसले चाहिँ यहाँ इभिनिङ स्टार बनाइसकेको छ। यो चाहिँ इभिनिङ स्टार हो। यो इभिनिङ स्टार बनाइसकेको छ र म यहाँ रिजेक्सनको लागि वेट गरिरहेको छु। यो लेभलबाट नत्र यो लेभलबाट रिजेक्सनको यो राउन्ड नम्बर छ, यो राउन्ड नम्बर नत्र यो लेभलबाट रिजेक्सनको वेट गरिरहेको छु। मैले चाहिँ यहाँ पुट ट्रेड लिएँ, त्यसकै कारण मैले पुट ट्रेड लिएँ। हेर्दै जाउँ केमा सकिन्छ। म थोरै यसलाई स्किप गर्छु। यो चाहिँ मेरो विन ट्रेड भयो। यो चाहिँ अब मैले सिधै कल ट्रेड लिन मिल्छ। किन भन्दाखेरि चाहिँ हामी त एउटा रेन्जिङ मार्केट, मेजर रेन्जिङ माइनर अप ट्रेन्डमा छौँ हैन। अनि हामीले चाहिँ अहिले चाहिँ हामी 1 डेभिएसन अप्पर र 2 डेभिएसन अप्पर बोलिगर ब्यान्डको बिचमा छौँ भनेपछि यो एकदम स्ट्रङ अप ट्रेन्डको साइन हो। र हामीले चाहिँ यो
प्रिभियस क्यान्डल चाहिँ यहाँबाट रिजेक्ट भएको छ क्या, प्रिभियस क्यान्डल चाहिँ यहाँ चाहिँ रिजेक्ट भएको छ। अनि यो डेभिएसनले चाहिँ यो हाई अफ के भन्छ कन्फरेन्स के भन्छ यसलाई हो, यो लेभलमा छ क्या। यहाँबाट चाहिँ स्योर कल ट्रेड नै हुन्छ। यहाँबाट चाहिँ यो हामीले दुईवटा चिजले कन्फर्म गरिरहेछ नि त, यहाँबाट स्योर कल नै हुन्छ। अनि यो रेड क्यान्डलको यो अप्पर विकले चाहिँ यसलाई चाहिँ बाइङ प्रेसर देखाइरहेछ कि, एकदम बाइङ प्रेसर देखाइरहेछ। हेरौँ के हुन्छ, मैले के गरेको छु। मैले स्योर कल गर्नुपर्ने खै, म स्टिल ल यो यहाँ चाहिँ मेरो मिस भयो। ल मैले स्योर कल गरिसक्नु पर्ने थियो तर मैले मिस गरेँ। यो ट्रेडमा पनि बाइङ प्रेसर नै देखाइरहेछ है, बाइङ प्रेसर नै देखाइरहेछ। अनि यो क्यान्डल चाहिँ यो डेभिएसनबाट रिजेक्ट भइसकेको छ क्या। भनेपछि हामी अझ यो 2 डेभिएसन बोलिङ्गर ब्यान्ड र 1 डेभिएसन बोलिङ्गर ब्यान्डको बिचमा छौँ। र यो 1 डेभिएसन बोलिङ्गर ब्यान्डबाट रनिङ क्यान्डल चाहिँ रिजेक्ट भइसकेको छ भनेपछि यो स्योर कल ट्रेड नै हुनुपर्ने हो। मैले कल ट्रेड लिएँ, हेर्दैछौँ के हुन्छ। मैले स्किप गर्छु। यो विनिङ ट्रेड हो। यो पनि कल ट्रेड नै हो, यो पनि कल ट्रेड नै हुनुपर्ने हो। किन भन्दाखेरि चाहिँ यो सेकेन्ड क्यान्डलले चाहिँ यो एउटा मैले 261.8 फिबोनाची जुन लाइन थियो हो, यो लाइन चाहिँ क्रस गरेको छ। र यसको लेफ्ट साइडमा चाहिँ प्राइस एक्सन पनि छ होइन, प्राइस एक्सन अन लेफ्ट भन्छ यसलाई चाहिँ होइन। यो पनि छ भनेपछि यो स्योर कल ट्रेड नै हो। किन भन्दाखेरि यसमा हायर हाई हायर लो कन्सेप्ट युज भएको छ। र यो यहाँदेखि रिजेक्सन लिएको भए अझ दामी हुन्थ्यो। रिजेक्सन नलिकन पनि हामीले यसो प्रिभियस क्यान्डलको क्लोजिङ प्राइसभन्दा मुनि हामीले जहाँबाट पनि कल ट्रेड लिन सकिन्थ्यो। हेर्दैछ मैले के गरेको छु। सिधै कल गर्नुपर्ने, मैले खै कल गर्नुपर्ने, स्टिल म रिजेक्सनको वेट गरिरहेको छु। ल रिजेक्सन एकदम फास्ट। स्योर कल ट्रेड गर्नुपर्ने तर म स्टिल वेट गरिरहेको छु। यो ट्रेड मबाट मिस भयो। अहिले मैले देखाइरहेको छु यो कल ट्रेड हुनुपर्ने भनेर। म पनि एकदम लर्नर नै हो होइन, सिकिरहेको छु। ल आजको लागि यति नै, थ्याङ्क यू।